हेलो साथीहरु, आज हामी सिटिभिटले दिएको मोडेल क्वेशन 2080 को लागि दिएको मोडेल क्वेशन सल्भ गर्ने छौ। यो मोडेल क्वेशनको मैले 30 नम्बर सम्म बनाइसकेका छु। आज हामी 31 नम्बर देखि बनाउने छौ, जुन 31 नम्बर देखि म्याथको छ। म्याथको 21 नम्बर देखि 40 नम्बर सम्म म्याथको छ, 1 नम्बर देखि 20 नम्बर सम्म इंग्लिशको थियो, अनि 41 देखि 60 सम्म हाम्रो साइन्स को हुन्छ। यहाँ हेर्नुस्, अब यहाँ के छ 31 नम्बरमा दाम, यहाँ अ म्यान bought an article of RS1 and sold it for RS 1.20. What is the percentage gain? यहाँ के भनेर क्वेशनमा हाम्रो त्यो मान्छेले एउटा आर्टिकल किन्यो रे 1 मा भनेको CP त्यसको लागि कति भयो? CP भयो 1, अनि SP कति भयो? त्यसले कतिमा सेलिङ गर्यो रे? 1.20। अनि हामीले क्वेशन के सोध्या छ, what is the percentage gain? त्यसलाई कति पर्सेंट फायदा भयो? यो percentage gain भन्नाले कति पर्सेंट फायदा भएको छ भनेर सोधे त। हामीले त यहाँ CP ठुलो भयो भने फायदा हुन्छ भनेर तपाईहरुलाई थाहा होला। अब हामी सबभन्दा पहिला त्यसलाई प्रॉफिट कति पर्सेंट भयो त भने निकाल्नको लागि हामीले प्रॉफिट कति भएको छ भने एक्ज्याक्ट प्रॉफिट निकाल्नु पर्छ। त्यो कसरी हुन्छ? SP - CP गरेर। SP 1.20 छ भने -1 गर्दा हाम्रो त्यसको गेन भन्नाले प्रॉफिट भन्नाले 0.20 आर्य 0.20 भयो। अब हामीले यसको प्रॉफिट परसेंट निकाल्न फर्मुला के छ? एक्चुअल प्रॉफिट बाय, मैले एपी लेख दिए यानी कि यो एक्चुअल प्रॉफिट हो, बाय सीपी इन्टु 100% हुन्छ। यसलाई हामीले अब भ्यालु पुट गरौं। यो फर्मुलाहरु तपाईले थाहा पनि हुन सक्छ, यो 10 क्लासमा धेरैपल्ट 8 देखि तपाईहरु 10 सम्म धेरैपल्ट पढिसक्नु भयो होला। यो तपाईलाई थाहा होला, थाहा छैन भने थाहा गर्नुस्। हाम्रो सीपी कति छ हेर्नु त, 1 * 100%। यसलाई हामीले क्याल्कुलेट गर्दा यो कति आउँछ? मसँग यहाँ क्याल्कुलेटर छैन, मोबाइल छ, यो सायद कति आउँछ? (0.2 / 1) = 0.2 / 1 = 0.2 × 100 (0.2 × 100) * 100 गर्दा हाम्रो 20, यानी कि हाम्रो 20% यहाँ प्रॉफिट भइरहेको छ। मैले यो कस्तो लाटो, मैले 0.20 मा 1 ले डिवाइड गर्न क्याल्कुलेटर खोजे, यो 1 तल 1 भएपछि हामीले त्यो डिवाइड हुँदा जति माथि हुन्छ त्यति नै हुन्छ भनेर जसलाई पनि थाहा भएकै कुरा हो, तर मैले क्याल्कुलेटर खोजे। यस्तो लाटो छ म, हेर्नु त, यहाँ हाम्रो 20% भयो। अब 20% यहाँ कहाँ छ? ए नम्बरमा त भने ए नम्बर ठीक भयो। अब 32 नम्बरमा दाम, यहाँ के भन्छ? द इन्ट्रेस्ट अफ सर्टेन प्रिन्सिपल इज 1/5 अफ द अमाउन्ट इन 5 इयर्स, फाइन्ड द रेट अफ इन्ट्रेस्ट। यो अलि राम्रोसँग पढ्नुहोस् क्वेशनलाई, अनि त्यसपछि यो सोल्भ गर्नतिर जाम। यहाँ के भन्छ? द इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल। इन्ट्रेस्ट सर्टेन प्रिन्सिपल यहाँ भन्ने बित्तिकै मैले त्यो सर्टेन प्रिन्सिपललाई के गर्छु के गर्दिन, राम्रोसँग क्वेशन पढौं। द इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल इज 1/5 अफ द अमाउन्ट। के भने त द इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल इज 1/5 अफ द अमाउन्ट भन्नाले मैले अमाउन्टलाई x मान दिए भने यो क्वेशन अनुसार यसको इन्ट्रेस्ट कति हुन्छ रे? 1/5x। राम्रोसँग पढ्नु त, यही भनेको छ कि छैन? द इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल इज 1/5। कुनै सर्टेन प्रिन्सिपलको इन्ट्रेस्ट हाम्रो 1/5 त्यसको हाम्रो अमाउन्ट भन्नाले के हुन्छ? अमाउन्ट भन्नाले हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट। के भनेको छ? सर्टेन प्रिन्सिपलको हाम्रो इन्ट्रेस्ट कति हुन्छ? हाम्रो अमाउन्टको 1/5 हुन्छ रे भनेर भनेको छ। भन्नाले मैले अमाउन्टलाई x मान दियो भने इन्ट्रेस्ट इज इक्वल टु 1/5x हुन्छ कि हुँदैन? तपाईहरु पनि राम्रोसँग क्वेशन पढ्नु होला, यही भनेको छ। राम्रोसँग आफूले पनि बुझ्नुस्, यो धेरैचोटी पढ्दा त्यो त सिम्पल छ, धेरैचोटी पढ्नै पर्दैन। द इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल, यहाँ प्रिन्सिपलको कुरा बीचमा आउँछ भने प्रिन्सिपललाई x मान दिन्छ केटाहरूले, मैले पनि सुरुमा सोचेको थिएँ। तर यहाँ के भनेको छ? इन्ट्रेस्ट अन सर्टेन प्रिन्सिपल इज 1/5 अफ के को भने त त्यसलाई मान्ने हो नि हामीले एक्स, तब त हाम्रो इन्ट्रेस्ट आउँछ। यो प्रिन्सिपललाई मानेपछि हाम्रो रङ भइहाल्छ, त्यसपछि ए बाई एक्स A by x बंदूरे A equal to हमले certain amount लाये मिले x मान दियो बने तेरे को interest 1/5x होन्दा अब आये मिला है यो हमरो simple interest यो हमले के compound हरो बने ऐसे न बने यो simple interest हो बनाले बुझनु करियो यो simple amount हो बनाले बुझनु करियो अब हमरा के था तो बने principal equal to p principal बंदूरे interest equal to PTR/100 यो था तो हामीले यहाँ amount यहाँ amount को कुरा गरे तो 1/5 of the amount त्यसैले amount लाई x माने दो भने हामीले amount र interest हामीले यहाँ amount लाई x मानेसी interest पनि आइसक्यो amount र interest आइसकेपछि हामीले त मलाले principal पनि निकाल्न सक्छौ कतै निकाल्न सक्छौ मैले यसले भने a equal to के हुन्छ p plus i भन्नाले principal equal to के हुन्छ अब principal equal to हुन्छ मैले यहाँ लेखे principal equal to अब यो amount minus interest गरेपछि हाम्रो principal आइहाल्छ अब amount हमरो amount यहाँ x था minus हमरो interest का जो 1/5x बना ले कती भायो गर्नु त यो LCM लिदा 5x minus x/5 भायरा कती भायो यो 4x/5 बना ले हमरो interest कती आयो 4x/5 अब हम यहाँ value put कर दिन्छौ र मजाले हमरो answer आउँछ interest यो value put गर्दै छु interest हमरो कति आयो interest हमरो 1/5x यहाँ छ 1/ क्वेशन अनुसार इज इक्वल टु यस्तो यस्तो क्वेशन आउन सक्छ त्यसैले ध्यान दिएर हेर्नु होला यहाँ देखिन्छ कि देख्दैन म यहाँ लेख्छु फेरि यहाँ इंटरेस्ट को भ्यालु फेरि पुट गर्छु म 1/5x प्रिन्सिपल कति छ प्रिन्सिपल हाम्रो आयो 4x/5 त्यो पुट गर्छु अब कहाँ पुट गरे थिए 4x अनि यहाँ 5 बनाले 5 into PTR बाट 100 हुन्छ म तल पनि लेख्न सक्छु यो किन माथि लेख्दा पनि यो तलै आउने हो त्यसैले मैले तलै लेख्दिए 4x into टाइम हाम्रो दिएको छ 5 इयर into डेट हामीलाई फाइन्ड गर्नु त यहाँ मल्टिप्लाई को कमा छ भने x कट्छ यो 500 यो माथि गयो 5 यो इक्वल टु 20r भयो भन्नाले r इक्वल टु कति भयो यो 100 भयो 100/20 भन्नाले r हाम्रो 5% आयो कति आयो 5% भन्नाले हाम्रो डी नम्बर को सही आन्सर हो यो अलि यस्तो क्वेशनहरु आयो भने यो क्वेशनलाई हामीले के थाहा पायो भने हामीले क्वेशन ध्यान दिएर पढ्नु पर्छ अनि मात्रै गर्नु पर्छ अब हामी 33 नम्बरमा जाम यहाँ के छ डायगोनल्स आर इक्वल इन यहाँ हामीले दिएको छ डायगोनल भन्नाले थाहा होला तपाईहरुलाई यो एउटा चतुर्भुज नेपाली भन्छ त्यो हो यसको यो लाइनहरुलाई के भन्छ डायगोनल भन्छ अब डायगोनल भनिसकेपछि यो हाम्रो प्यारेललोग्राममा डायगोनल सेम हुन्छ कि रोम्बसमा डायगोनल सेम हुन्छ कि रेक्ट्याङ्गलमा डायगोनल सेम हुन्छ कि ट्रेपेजियममा डायगोनल सेम हुन्छ जुनको एंगल 90 डिग्री हुन्छ हेर्नुस् सब एंगल 90 डिग्री हुने यसमा चाहिँ ट्रायंगल कुन हो प्यारेललोग्राम होइन प्यारेललोग्रामको एंगल तपाईले थाहा होला यो जस्तो पनि हुन सक्छ मात्रै यसको यो साइडहरु प्यारेलल हुनु पर्यो सब साइडहरु प्यारेलल हुनु पर्यो यो यस्तो क्वेशन दियो भने म सिम्पली भन्दिन्छु डायगोनल सेम जसको हुन्छ कसको हुन्छ 90 डिग्री सब एंगल 90 डिग्री भयो भने भनेको यहाँ दुईटा यहाँ त एउटै छ रेक्ट्याङ्गलको मात्रै 90 डिग्री हुन्छ भने यो सही हुन्छ कहिलेकाही रेक्ट्याङ्गलमा दिएर स्क्वायर पनि दिन सक्छ त्यसको पनि डायगोनलहरु इक्वल हुन्छ भनेर बुझ्नुहोस् अनि अर्को हुँदैन अब 34 नम्बरमा जाम यहाँ के छ द भ्यालु अफ x इन द इक्वेशन यहाँ इक्वेशन दिएको छ यहाँ हामीलाई भ्यालु फाइन्ड गर्न भनेको छ भ्यालु भन्नाले के x को भ्यालु हामीले यो इक्वेशनमा x को भ्यालु कति छ रे भनेर सोधेको छ अब यो गरम यहाँ हेर्नु त कोइ मैले इक्वेशन लेखे यस्तो क्वेशनहरु धेरै सजिलो छ इन्डेक्सको मैले कति पल्ट भनिदिए धेरै भिडियोमा अलिअलि नियम आउनु पर्यो नियम भन्नाले तपाईहरुले प्र्याक्टिस म्याथमा प्र्याक्टिस गर्नुभयो होला भने यो त थाहा होला अब थाहा छैन भने केही छैन म छदैछु यहाँ यो 2x प्लस 2 लाई मैले यसरी पनि लेख्न पाउँछु कि पाउँदैन यसलाई मैले यसमा 2x 2 को पावरमा x एकै जोडी कमन लिदा पनि हुन्थ्यो तर म लिदिन अहिले म के गर्छु तपाईहरुको सजिलोको लागि प्लस भन्नाले यो दुईटा मल्टिप्लाई हो 2x into 2 को पावरमा स्क्वायर हो भन्नाले बुझ्नुस् यो 2x = 5 भयो। अब फेरि यहाँ हेर्नु त यसबाट 2 को पावरमा x कमन आइराछ मिलिराछ भने कमन तान्ने यो 2 को स्क्वायर 4 प्लस यहाँ त हामीले सब कमन तानिसकेछ यहाँ के बाँकी बस्छ 1 बाँकी बस्छ त्यो पनि ख्याल गर्नु होला। अनि 2x = 4 + 5 भयो यो 5 मल्टिप्लाई मा छ यो साइड डिवाइड मा जान्छ भन्नाले हाम्रो 2x = कति भयो 1 भयो। अब हामीले के थाहा छ भने 10 को पावर मा 0 होस् 100 को पावर मा 0 होस् x को पावर मा 0 होस् सबको भ्यालु कति हुन्छ सबको भ्यालु 1 हुन्छ। त मैले यहाँ 2 को पावर मा 0 लेखिदिदा पनि त भयो नि। यहाँ मैले 2 को पावर मा 0 किन लेखे भने बेस मिलाउनको लागि बेस मिलाउनको लागि 2 को पावरमा 0 लेखे यसको भ्यालु त 1 नै हुन्छ भनेर मैले इक्वेसनलाई केही फरक नपारी लेखेको छु यो 1 2 को पावर 0 पनि त 1 नै हुन्छ त्यसैले मैले लेख्न पाउँछु अनि बेस सेम भइसकेपछि हामीले पावरलाई इक्वेट गर्न पाउँछौ भने x को पावर 0 हाम्रो आन्सर भयो। यस्तो दिमाग लगाउनु पर्छ x को पावर 0 भन्नाले यो हाम्रो x को पावर 0 भन्छ र x को भ्यालु 0 आयो ए नम्बरको करेक्ट आन्सर हो। 35 नम्बरमा जाम यहाँ के भन्छ इफ mean = 16 median = 15 व्हाट इज द भ्यालु अफ मोड यो भने हामीले mean median दिएको छ मोड को भ्यालु फाइन्ड गर्नु छ यस्तो दिएको छ भने हामीले त मोड = यो mean median को फर्ममा हामीले फर्मुला थाहा हुनु पर्यो तब मात्र हामीले भ्यालु निकाल्न सक्छौ। यसको रियल इक्वेसन के हुन्छ भने हामीले फर्मुला कहाँबाट बनाउँछ इक्वेसनबाट के हुन्छ mean minus मोडी मोड तपाईले यति याद गर्नु पर्दैन मैले कहाँबाट आएको छ भनेर यो रिलेसन देखाइराछु 3 * mean minus median यो हुन्छ यसको रियल इक्वेसन। यहीबाट हामीले हेर्नु त यहाँ पनि mean मोड mean median हामीले तीनवटा छ तीनवटामा दुईटाको भ्यालु थाहा छ यहाँ भ्यालु पुट गर्दियो भने मजाले हाम्रो मोडको भ्यालु निस्किन्छ। तर मैले के गर्छु भने mean लाई मैले x बार ले डिनोट गर्छु माइनस फर्मुला निकाल दिन्छु एकचोटी के यसमा अब तपाईले भ्यालु पुट गर्ने यता उता गर्नु पर्छ मोड लाई m नोड ले डिनोट गरे -3 x बार -3 md त्यो हुँदा हाम्रो के हुन्छ हेर्नु त के हुन्छ मैले m नोड लाई के करू m नोड लाई उता गर्दा m नोड हुन्छ मैले उता गरेर फेरि यता ल्याए सजिलो त तपाईले आफैले गर्नु होला। यसलाई मैले के गरे m नोट लाई उता लगे त्यै तपाईले सोच्नु त्यसपछि यो 3x बार लाई यता ल्याए 3md लाई पनि यता ल्याएदा 3md भन्नाले के हो मेडियन 3 मेडियन भयो अनि -2x बार भयो भनेको हाम्रो के भयो मोडको फर्मुला आइसक्यो। के गरे नत्र तपाईले सिम्पली यो माइनस मोडै राख्नु होला अगाडि भने त तपाईहरु कन्फ्युज भयो भने म ठ्याक्कै यही गर्छु नत्र कुन टेगान धेरै जस्तो कन्फ्युज के गरे भनेर कन्फ्युज भयो होला भने मैले माइनस मोड राखे त्यसपछि यसलाई मैले यो साइड लगे लग्दा यो 3x बार + 3x बार - x भएर + 2x बार हुन्छ कि हुँदैन + 2x बार र यो -3 d त पहिलादेखि छदै थियो। अब मैले के गर्छु यो माइनस लाई उता लग्दा भन्नाले दुवै साइड मैले -1 ले डिवाइड गर्दा पनि हुन्छ त्यो गर्दा के हुन्छ यो माइनस प्लस भइहाल्छ प्लस यो प्लस माइनस भइहाल्छ साइन चेन्ज भइहाल्छ भनेको मैले जे लेखा थियो त्यही फेरि आयो जसरी बुझ्दा नि हुन्छ। अब यो भ्यालु आइसकेपछि हामीले यहाँ पुट गर्छौ 3 * हाम्रो मेडियन 15 -2 अनि हाम्रो mean 16 2 into 16 त्यो गर्दा हाम्रो 45 -32 गर्दा कति आयो 10 13 13 हाम्रो आन्सर आयो जुन यहाँ छ। हामीले 5 वटा गरिसक्यौं तपाईहरुले यो एकदम इम्पोर्टेन्ट थियो तपाईहरुले सार्नुहोस् म अझै क्वेशन लेख्छु। अब जाम 36 नम्बरमा यहाँ के भन्छ भने व्हाट इज द नाइन्थ टर्म इन सिरिज यहाँ सिरिज दिएको छ यसको नाइन्थ टर्म के हुन्छ भनेर सोध्दा यो फर्स्ट टर्म भयो यो सेकेन्ड भयो यो थर्ड भयो त्यस्तै नाइन्थ कति हुन्छ भनेर सोधेको छ। अब यहाँ हेर्नुहोस् यो सिरिज दिएको छ भने यहाँ भनेको चाहिँ यो कुन सिरिज हो सीरीज बने अर्थमेटिक सीरीज होना सकता जियोमेट्रिक सीरीज होना जिसको डिफरेन्स हाम्रो सेम हुन्छ नि त्यो हाम्रो हुन्छ अर्थमेटिक सीरीज। यसको हेर्नु त 32 बाट 16 घटाउँदा कति हुन्छ 16 हुन्छ, 16 बाट 8 घटाउँदा 8 यानी कि यसको के छ डिफरेन्स सेम छैन भने यो अर्थमेटिक सीरीज हैन यो हाम्रो जियोमेट्रिक सीरीज हो। अब जियोमेट्रिक सीरीज को nth टर्म निकाल्ने फर्मुला तपाईलाई थाहा भइसकेपछि मजाले तपाईले जति टर्म भन्नुस् त्यो निकाल्न सक्नुहुन्छ। यसको फर्मुला के हुन्छ a * r, r भने a भनेको फर्स्ट टर्म भयो, r भनेको रेशियो भयो, रेशियोको पावरमा n - 1 हो यसको फर्मुला। अब हामीले नाइन्थ टर्म निकाल्छौं a भन्नाले यहाँ कति छ फर्स्ट टर्म 32 रेशियो कति छ रेशियो कसरी निकाल्छ भने हामीले के गर्छौ a2 डिवाइड बाइ a2 भने सेकेन्ड टर्म भनौ सेकेन्ड टर्म डिवाइड बाइ फर्स्ट टर्म गर्छौ नत्र थर्ड टर्म डिवाइड बाइ सेकेन्ड टर्म गर्छौ त्यो गर्दा हाम्रो कति आउँछ 16/32 गर्दा 1/2 आउँछ भनेर रेशियो कति भयो 1/2 भयो पावरमा n भनेको 9 - 1 भन्नाले 8 भयो। अब मैले यहाँ r किन लेख्दै थिए यो r लेखेको थियो 32 र 32 into 1 by यो 1 को पावर जति भए पनि 1 नै हुन्छ 2 को पावरमा 8 कति हुन्छ भने क्याल्कुलेटरमा म क्याल्कुलेट गर्छु 2 को पावरमा 8 भन्नाले 256 अनि यो 32 हो 32 डिवाइड बाइ 256 गर्दा हाम्रो 1/8 आन्सर आउँछ। यसलाई तपाईले क्याल्कुलेटरमा क्याल्कुलेट गर्दा 1/8 आन्सर आउँछ जुन हाम्रो बी नम्बर छ भने बी नम्बर करेक्ट भयो। अब हामी 37 नम्बरमा यहाँ के भन्नु त भने फाइन्ड द भ्यालु अफ यो भने 8 को पावरमा 2/3 इन्टु 216 को पावरमा -1/3 दिएको छ। यो हामीले के गर्छौं भने यो पनि हाम्रो सिम्पल छ यसलाई हामीले मजाले तपाईहरुले के देने यसमा भ्यालुहरु हेर्नु त 8 को पावरमा 1 2/3 छ इन्टु 216 को पावरमा -1/3 त माइनस भने तल ल्याउनु पर्छ तल ल्याए यो साइन चेन्ज भइहाल्छ 8 लाई मैले यसरी पनि त लेख्न सक्छु हेर्नु त 2 को पावरमा q भन्नाले कति भयो 2 को पावरमा q भन्नाले 8 ए भयो। यो किन सोल्भ गर्न सजिलो होस् भन्नाले मैले गरिरहेको छु 2 को पावरमा q भन्नाले 8 भयो त्यही गरेको थियो अनि यहाँ पावरमा होल पावरमा कति छ 2/3 छ भने होल पावरमा जस्तै a को पावरमा स्क्वायर अनि क्यूब छ भने हामी के गर्न पाउँछौ 2 × 3 गर्न पाउँछौ। त्यस्तै मैले यहाँ 2 को पावरमा क्यूब छ अनि होल को पावरमा 2/3 छ भने मैले यस्तै गराएको छु यो ख्याल गर्नुहोस्। अनि यो माइनसमा छ भने माथि पावरमा मैले तल ल्याउँदा यो प्लसमा आउँछ 216 को पावरमा 1/3 अब साइन चेन्ज भएपछि यहाँ माइनसमा थियो यहाँ प्लसमा आयो यो 3 कट्छ हेर्नुहोस्। अब के भयो 2 को स्क्वायर मात्रै बाँकी बस्यो 2 को स्क्वायर मात्रै बाँकी बस्यो अनि 2 116 8 को तपाईले क्यूब गर्नुभयो भने 8 को क्यूब गर्नुस् त 8 को क्यूब गर्यो भने हाम्रो 512 आयो भनेको हैन मैले 8 को हैन अब कति को गर्नु पर्यो नत्र यसरी गर्दा हुन्छ यहाँ 216 को हामीले क्यूब रुट गर्छौ आफै आउँछ क्यूब रुट 216 को गर्दा हाम्रो 6 आयो भन्नाले 6 को क्यूब इन्टु 1/3 के भयो यो 3 कटेर 4/6 हाम्रो आन्सर आउँछ 4/6 अनि 4/6 लाई अझै काटेर म आन्सर खोज्न गइसकेको थिएँ 4/6 आएको छ यसलाई त अझै काट्न सकिन्छ यसलाई के गर्न सक्छौ 2/3 भन्नाले यो 2 ले डिवाइड जान्छ 2/3 हुन्छ 2/3 कहाँ छ 2/3 बिना आउँछ भने यो हाम्रो सही आन्सर हो। अब हामी 38 नम्बरमा यहाँ के भन्छ विदाउट द फ्लोइङ इज फल्स हामीलाई ट्रू हैन फल्स यो हामीले रिलेसनहरु दिएको छ यो सेटको हो रिलेसनहरु दिएको छ कुन हाम्रो फल्स हो भनेर सोधाथे हेर्नुस् त कस्तो कस्तो क्वेशनहरु सोध्छ त्यसैले हामीलाई बेसिक हुनु पर्यो। यहाँ हेर्नु त के छ ए नम्बरमा छ ए युनियन यो भन्नाले हुन्छ एम्प्टी सेटमा एउटा पनि सदस्यहरु हुँदैन यहाँ के भने त ए युनियन एम्प्टी सेट भन्नाले यु हुन्छ रे त्यो भनेको छ ए नम्बरमा। ये हेर्नु त a बराबर के छ 1 2 3 छ u बराबर तो 1 2 3 4 5 6 होला। b बराबर पनि के होला के होला, तर यो भित्रैको हुन्छ। b बराबर पनि यहाँ के भने त a युनियन खाली खाली समूह भन्नाले एम्प्टी समूह इक्वल टु u हुन्छ। यो कसरी हुन्छ? a भन्नाले 1 2 3 छ। अब यो एम्प्टी भन्नाले त केही छैन, जेरो पनि छैन भनेर हुन्छ। भन्नाले यो गर्दा त यसमा सही रिलेसन के हुन्छ भने a युनियन एम्प्टी समूह एम्प्टी सेट इक्वल टु a लेख्दिदा यो ट्रू हुन्थ्यो। तर यहाँ के लेखा त यहाँ यूनिभर्सल सेट लेखा छ a युनियन एम्प्टी सेट इक्वल टु यूनिभर्सल सेट भन्नाले यो फर्स्टकै फल्स हो। हेर्नुस्, अब अर्को पर्दा सब ट्रू होला। यहाँ त ए नम्बरमै फल्स दिए त्यसैले मैले टिक लगाइदिए। तर यो पनि हेर्नु त के छ, a इन्टरसेक्सन युनियन भन्छु रे यूनिभर्सल सेट इक्वल टु यो a हुन्छ। यो एकदम करेक्ट छ। तपाईले यूनिभर्सल सेटमा त a पर्ने सब कम्पोनेन्टहरु हुन्छ भने तपाईलाई थाहा होला। तब सब कम्पोनेन्टहरु भइसकेपछि ए हामीले यूनिभर्सल ले इन्टरसेक्सन भनेको त मिल्ने लिने हो। मिल्ने लिएपछि हाम्रो ए नै आउँछ। तपाईहरुले यो एक्जाम्पल लिएर गर्नु होला, ठ्याक्कै आउँछ। अब सी नम्बरमा हेर्नु, सी नम्बर के भने त ए युनियन यूनिभर्सल सेट यु नै हुन्छ। यूनिभर्सल सेट सँग युनियन ए गरौं युनियन बी गरौं, जे गर्दा पनि यूनिभर्सल सेटमा फुल ए को सब कम्पोनेन्ट हुन्छ। हामीले ए को सब कम्पोनेन्ट हुन्छ। युनियन भनेको दुवैमा मिल्ने र नमिल्ने दुवै लिनु हो, अनि युनियनमा सब हुन्छ नै, त्यसैले यसको यो हुन्छ। मैले एउटा तपाईलाई अलि कन्फ्युजन भएको छ भने गाजा मेट्ने, यहाँ मैले तपाईलाई कन्फ्युजन भएको छ भने म यहाँ दिन्छु एउटा u इक्वल टु 1 2 3 4 5 मैले दिए, अनि a इक्वल टु 1 2 3 दिए मैले। अब तपाईले यहाँ जे रिलेसन छ, खाली यो एम्प्टी सेट खाली समूह त यो भइहाल्यो, जसमा कम्पोनेन्ट एउटा नि हुँदैन, यो भइहाल्यो। मैले यति दिए, तपाईहरु यो रिलेसन राख्नु होला, यो सबै रिलेसन राख्नु होला। यो तीनवटा रिलेसन ठीक हुन्छ, यो तपाईको रिलेसन रङ हुन्छ। तपाईहरु क्याल्कुलेट आफैले गर्नु होला अनि बुझ्नुहुन्छ। अब 39 नम्बरमा जाम, एक्सप्रेस tan a इन टर्म अफ sin a। यहाँ के भन्छ, tan a लाई sin a मा एक्सप्रेस गर्न भनेको छ। भन्नाले यो tan a लाई कम्प्लिट हामीले sin a मा ल्याउनु पर्यो। हामीलाई सिम्पली tan a इक्वल टु के थाहा हुन्छ, धेरै फर्मुलाहरु छ, तर हामीले सोध्नु पर्यो tan a को फर्मुला यस्तो फर्मुला लगाउने कि जुन sin a मा मात्रै sin a मा जाओस्, केमा मात्रै sin a मा भनेको इन टर्म अफ sin a भनेको के नआउनु पर्ने, मात्रै sin a आउनु पर्ने। तर हामीले sin a त एउटा हामीले sin a बाइ cos a थाहा छ, cos a थाहा छ। यो बाहेक अर्को लगाउँदा हामीले sin a मा आउँदै आउँदैन, योमा हामीले लगाउँदा sin a बाइ cos a आयो। तर हेर्नुस् त, हामीलाई इन टर्म्स अफ के भनेको छ, sin a भनेको छ। हाम्रो त cos a पनि आयो, भन्नाले यो पनि भएन, यसलाई पनि अझै सोल्भ गर्छौं। हामी के गर्छौं, sin a cos a को के हुन्छ, cos a को के हुन्छ sin स्क्वायर a प्लस cos स्क्वायर a बराबर 1 भयो भने cos स्क्वायर a बराबर के हुन्छ, cos स्क्वायर a बराबर 1 माइनस sin स्क्वायर a। यहाँ यदि स्क्वायर छैन भने यहाँ रुट अन्डर हुन्छ, त्यही लेख्छु मैले, रुट अन्डर 1 माइनस sin स्क्वायर a। हेर्नुहोस् त, अब sin को टर्ममा गयो गएन, पुरै हाम्रो यो sin को टर्म्समा आइसक्यो। यहाँ अब हामीले अप्सन खोज्छौँ कुन यो मिलिरहेछ, sin a बाइ रुट अन्डर 1 प्लस sin a। यो पनि हुँदैन, यो सुरुको त cos को टर्म्समा छ, यो पनि हुँदैन। सिनाउन जाम, sin a बाई 1 माइनस रुट अन्डर 1 माइनस sin स्क्वायर, यही सही आन्सर हो। हेर्नुहोस्, यसमा 2 छ, यो पनि हुँदैन, 3 नम्बरको भयो। अब 40 नम्बरमा लास्ट क्वेशनमा जाम, यहाँ के भन्छ, हाउ मच इज इक्वल हो, यो इक्वेट इक्वल हो, यो हाउ मच इज इक्वल टु यति के छ, यसको भ्यालु फाइन्ड गर्न भने त यो भ्यालु यसरी फाइन्ड गर्छ। तपाईहरु धेरै सजिलो छ, कहाँ गयो मेट्ने, यहाँ मैले यो हेर्नुहोस् के दिएको छ। अब भ्यालु फाइन्ड गर्न भन्छ भने हामी सबभन्दा पहिला दिएकोलाई लेख्ने, अनि हामीले यसलाई सोल्भ गर्नतिर जानुपर्छ। यहाँ हेर्नु त x को पावर 0 प्लस y को पावर 0 को होल स्क्वायर छ, यहाँ हामीले मैले के धेरै पल्ट भनिसकेको छु k को पावरमा 0 भयो भने त्यसको भ्यालु के हुन्छ 1 के हुन्छ 1 भनेको 1 को पावरमा 0 होस् या 1 लाखको पावरमा किन न 0 होस् त्यसको भ्यालु कति हुन्छ 1 हुन्छ x को पावरमा किन न 0 होस् त्यसको भ्यालु 1 हुन्छ या y को पावरमा किन 0 नहोस् हाम्रो त्यसको भ्यालु 1 हुन्छ अनि त्यसको होल स्क्वायर छ 1 + 1 2 अनि a स्क्वायर बनाले हाम्रो यो के आयो 4 आयो हाम्रो C number 4 answer the hamro correct ho. Aaj hami yeti garchau dherai garda video ramro bhaiyalcha. Man paryo भने साथीहरुलाई पनि share gardinu होला. Thank you for watching.